नेपाल आमा रोइरहेको छ, यी विदेशी शत्रुहरूले चाहिँ, विदेशी राष्ट्र शत्रुहरूले चाहिँ धेरै पटक रुवाइसक्यो होइन, नेपाल आमाको त्यो धमिलो आँसु रित्तिसक्यो, म देख्दैछु अहिले नेपाल आमाको आँखाबाट रगतको आँसु बगिरहेको छ, भन्दैछन् कि मेरो काखमै छौ तिमीहरू छोराछोरीहरू, मलाई बचाऊ, मलाई मेरो आँसु पुसिदेऊ, मेरो लागि केही गर, हाम्रो देशको लागि केही गर, हाम्रो माटो फिर्ता ल्याऊ भन्दैछ। यदि मर्नै छ भने देशको लागि बोल्दा बोल्दै, देशको लागि केही गर्दा गर्दै मरिन्छ भने खुसी साथ मरिन्छ होइन। देशका युवाहरू एक ढिक्क भएर सिमानामा जाऊ, काँडेबार लगाऊ, त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर भन्दैछ। त्यसैले म युवाहरूलाई आह्वान गर्छु, स्वदेश तथा विदेशमा रहेका युवाहरू, सक्नुहुन्छ भने तपाईँहरू एकचोटि देश बचाउनको लागि सोच्नुहोस्। मैले गर्दन रेटिए, अरूले पुतला जलाइरहेको छ, फरक त्यही हो। यो सकेसम्म मोदीको आँखासम्म पनि पुगोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। हाम्रो देशको सीमाला बिस्तेर देशलाई लुट्न खोज्दै त्यो विदेशी चोर डागरको घाँटी पनि यसरी नै छप्पाइदिन्छु म। देशको सीमा मिचिसकेपछि यी युवा खेलाडी जोसिएका छन्, तातिएका छन्, यिनको रगत उम्लिएको छ र उनले आफ्नो खेल मार्फत त्यसको विरोध गर्दै यो निकै नै समय सापेक्ष भिडियो प्रस्तुत गरेका छन्। किरण राई आज हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत छ। स्वागत छ किरण। हुन्छ, धन्यवाद। धन्यवाद किरणजी। हामीले तपाईँको चाहिँ त्यो कला हेऱ्यौँ, पक्कै पनि तपाईँ सुरुदेखि नै यो कलालाई अँगाल्दै हिँडिरहनु भएको छ, यद्यपि आज अलिक बेग्लै ढङ्गले तपाईँले विरोध गर्नुभएको छ। हजुर, एकदमै विरोध त अहिले यो समयले माग गरेको कुरा हो, मैले मात्रै नभएर हामी सबैले गर्नुपर्छ, व्यक्ति व्यक्तिले गर्नुपर्छ। हाम्रो देशको माटो खोसिएको छ, लुटिएको छ होइन, भोलिको दिनमा यसरी नै हुने हो भने, यसरी नै हुँदै गयो भने हाम्रो भावी पुस्ताहरूले आफ्नो पैताला राख्ने एउटा माटोसम्म नपाउन सक्छ होइन। त्यही भएर हामीले अहिले चाहिँ जति सक्दो यति बेला सबैले आफ्नो आफ्नो ठाउँबाट उठेर जुटेर एक ढिक्क भएर लागि पऱ्यो भने भोलि त्यो अवस्था नआउन सक्छ। विशेष गरी त अहिले धेरैको बुझाइमा चाहिँ एउटा आधुनिक हतियारको समयमा चाहिँ होइन, हात हतियारको समयमा चाहिँ अब यो खुकुरीले केही हुँदैन भन्ने कतिले बुझ्न सक्ला होइन यो भिडियो हेरेर। तर हाम्रो बाबुबाजे पुर्खाले चाहिँ खुकुरी भाला लट्ठीबाटै त चाहिँ विभिन्न कालापानीको युद्ध, हरेक युद्धहरू जितेको थियो नि होइन। हामीले अहिले पनि चाह्यौँ भने हामीले जित्न सक्छौँ, अझै पनि गर्न सक्छौँ, तर एक ढिक्क हुनुपर्छ। हामी सबै एक ढिक्का हुनुपर्छ। म के भन्छु भने उदाहरणसहित दिन्छु,
हामी एक ढिक्का हुन सकिएन भने चाहिँ यो देश सधैँ यस्तै हो। हामी अहिले के छौँ भने एउटा ढुङ्गाको चाहिँ सानो सानो कँड जस्तो छौँ कि, त्यो जुन ढुङ्गाको कँडहरूलाई चाहिँ एउटा मुठीमा राखेर कसैको टाउकोमा हान्नुहोस् त्यो फुट्नेवाला छैन। यो कँड भनेको चाहिँ के हो भनेदेखि, तेरो जात हो मेरो जात हो, तेरो पार्टी हो मेरो पार्टी हो, मेरो संस्था हो तेरो संस्था हो। अहिले एक ढिक्का हुने बेलामा त्यो गर्यो भने त्यो चाहिँ ढुङ्गाको कँड हो, तर त्यो त्यही टाउकोलाई चाहिँ एउटा सग्लो ढुङ्गाले हानिदिनुहोस् त्यो टाउको हालत के हुन्छ, छिया छिया हुन्छ नि। हो त्यो एक ढिक्का भन्ने चाहिँ हामीले त्यो चाहिँ बन्न सक्यो भने अहिले हामीले जातवात धर्म यो यस्तो सङ्घ संस्था पार्टी सार्टी छोडेर यति बेला एक ढिक्का मात्रै भयो भने हाम्रो देशलाई हाम्रो माटोलाई हामीले फर्काउन सक्छौँ। विरोध स्वरूप चाहिँ पुतला जलाउने लगायतका क्रियाकलापहरूले हामीले धेरै देख्यौँ यस अगाडि, तर यो तपाईँको अलि भिन्न रह्यो। हतियार कला देखाउँदै खुकुरी कला देखाउँदै चाहिँ तपाईँले गर्दन नै रेट दिनुभयो। गर्दन रेटेपछि त जलाउने हो, मैले गर्दन रेटेँ अरूले पुतला जलाइरहेको छ, फरक त्यही हो होइन। हाम्रो खुकुरी भनेको के भनेदेखि त्यो देखाउनु खोजेको सन्देश दिनु खोजेको यो सकेसम्म मोदीको आँखासम्म पनि पुगोस्। खुकुरी विशेष गरी उनीहरूको गोली गट्ठाहरू सकिएला, त्यो म्यागजिनको गोलीहरू बुलेटहरू सकिएला, तर खुकुरीको धार कहिले पनि सकिँदैन मेटिँदैन, त्यो भन्नु खोजेको हो र त्यो पनि देखाउनु खोजे आउँछ। कस्तो कमजोरीको कारणले चाहिँ हाम्रो भूमि अरूले लुट्न सफल हुन्छ अथवा चाहिँ हामी माथि अरू हाबी हुन्छ, कसको कमजोरी भइरहेछ, कसलाई दोषी देख्नुहुन्छ तपाईँ? यो दोषी भनेको चाहिँ हाम्रो देश हाक्ने अर्कै दोषी देखिन्छ, किनभने हामी जनताहरूको दोषी छैन। देश हाँक्ने अहिले जति उनीहरू चुप छन् होइन, अहिले जनताहरू जहाँ जहाँदेखि बोल्नुपर्ने सबै बोलिसक्यो, तल्लो स्तरको हामी हाम्रो लेभलकोहरू सबै बोलिसक्यो, तर यी नेताहरू बोलेको छैन, जागेको छैन। बोल्नेको पिठो र तितो, पिठो र तितो पनि बिक्छ, नबोल्नेको मिठो पनि। एकचोटि उनीहरूले बोलिदियो भने तात्यो भने मलाई विश्वास छ हामी जनताको साथ छ, देश फिर्ता हुन्छ। उनीहरूको कमजोरीले गर्दा नै आज यो अवस्था भइरहेको छ। तपाईँले देखाउनु भएको जुन कलाको माध्यमबाट एउटा चेताउने सहितको यो दृश्य छ, एकदमै चाहिँ सन्देशमूलक पनि छ, मान्छेलाई देख्ने बित्तिकै रगत उम्लने पनि छ। यदि तपाईँले भन्न खोज्नुभएको देख्न खोज्नुभएको बहिरी मुलुक जसलाई चाहिँ हामीले यति बेला चाहिँ त्यो कुराको विरोध गरिरहेका छौँ, हाम्रो भूमि मिस्ने काम चाहिँ तिमीहरू नगर भन्ने कुरा चेताउनु छ, हाम्रो अरू दुश्मन निकै नै पनि छैन भारतसँग अथवा चाहिँ मुलुकसँग, जहिले पनि चाहिँ हामीले राम्रो सम्बन्ध कायम गर्नै खोजेको हो, यद्यपि चाहिँ हाम्रो भूमिमाथि हाम्रो जमिनमाथि कसैले आँखा गाड्छ कसैले चाहिँ आफ्नो बनाउनु खोज्छ भने हामी उम्लिन्छौँ लागि पर्छौँ भन्ने त छँदैछ, यद्यपि तपाईँलाई यो गरिरहँदाखेरि चाहिँ कोही कसैले चाहिँ धम्काउन सक्ने पनि हुनसक्छ नि? त्यस्तो धम्कीदेखि हामीलाई डर छैन, यदि मर्नै छ भने देशको लागि बोल्दा बोल्दै देशको लागि केही गर्दा गर्दै मरिन्छ भने खुसी साथ मरिन्छ होइन। अब छ मसँग नि विचारहरू धेरै छ, त्यसलाई बाहिरी रूपमा प्रस्तुतन गरेर लाने हो भने अहिले मेरो अवस्था त्यो छैन, किनभने मलाई गोली चढाउन सक्छन् सुली चढाउन सक्छन्। तर अहिलेको अवस्थामा म के भन्छु भने ती
नेपाली माटोमा भएका ती च्यानका वीर शहीदहरू देशभक्ति लासहरू पनि बिउँझाउँदैछन्, उनीहरू जाग्दैछन्। किन त देशको माटो लुटिएको छ, खोसिएको छ, मरेको मान्छेहरू जाग्दैछन्, लासहरू जाग्दैछन्, हामी जनताहरू नजाग्ने, हामी जिउँदोहरू नजाग्ने होइन। हो, म पनि एउटा शारीरिकमा कमजोर भए तापनि यति बेला म त्यो आफ्नो कमजोरीहरूलाई बिर्सेर म जागेको छु एउटा देशको लागि होइन, एउटा देशलाई केही गरौँ केही दिउँ भन्ने सोचले चाहिँ अहिले म जागिरहेको छु होइन। हामी सबै जाग्नु जरुरी छ, त्यही नै हो। यो खुकुरी कलाको सुरुवाती क्षणको अभ्यासदेखि र अहिलेसम्म आइरहँदा जुन तपाईँको पोख्तता देखिएको छ, एउटा निपुणता, त्योसम्म आइपुग्नको लागि तपाईँले गरेका कसरतहरू सम्झिनुहोस् न। कसरी चाहिँ यो चाहिँ खेल म देखाउँछु विश्व सामु, एउटा नेपालीको पहिचान हो खुकुरी, त्यसलाई प्रस्तुत गर्छु र त्यो पनि एउटा फरक ढङ्गबाट गर्छु भन्ने सोच आयो र त्यसमा बाधा व्यवधान अथवा चाहिँ समस्याहरू के आए, कसरी चाहिँ यसलाई यहाँसम्म ल्याउनु? यो अहिले ठ्याक्क समयले माग पनि गर्यो होइन, म यो बिचमा अलिकति ग्याप पनि राखेको थिएँ हो। यसलाई मैले सुरु गरेको खुकुरी मात्रै घुमाएको चाहिँ 7-8 वर्ष पुग्यो, गेममा हात हालेको तपाईँको चाहिँ 10-15 वर्ष भइसक्यो। यसलाई मैले त्यही सोचेर नै गरेँ, एउटा विश्व सामु आफ्नो देशलाई चाहिँ चिनाउँछु, एउटा देशको शक्ति, एउटा देशको चिनारीलाई चाहिँ पहिचान गराउँछु, चिनाउँछु, परिचय दिन्छु भन्ने एउटा सोचले चाहिँ म यो ठाउँसम्म आएको थिएँ। तर यो बिचमा मैले एउटा गिनिज वर्ल्ड रेकर्डको लागि धेरै पहल पनि गरेँ, धेरै राजनीतिज्ञ, धेरै सङ्घ संस्थाको मान्ने गुन्ने मान्छेहरूसँग पनि मैले मेरो विषयको कुराहरू राखेँ, तर विडम्बना मसँग कला मात्र भएर नहुने रहेछ, मान्छेसँग धन पनि हुनुपर्ने रहेछ, पावर पनि हुनुपर्ने रहेछ होइन। मैले त्यो अहिले बुझ्दैछु, एउटा म सोझो पनि छु, सिधा पनि छु होइन, म राम्रोसँग भन्नु सक्दिनँ होइन, त्यो एउटा मेरो कमजोरी पनि भयो होला। तर अबको दिनहरूमा यदि तपाईँहरूलाई पनि यो खुकुरीलाई एउटा हाम्रो देशलाई चिनौँ भन्ने चाहना छ भने आउनुहोस्, एउटा तपाईँहरूले मलाई साथ दिन सक्नुहुन्छ, हामीले देशलाई चाहिँ एउटा अझ शक्तिशालीको रूपमा चिनाउन सकिन्छ, म त्यही भन्छु। यो हुन्छ नि, यसमा रिस्क धेरै छ, जस्तो भनौँ निपुण नभइकन गरेको खण्डमा चोट पक्कै पनि लाग्छ, तपाईँले कति चोटपटक खाँदै यो चाहिँ कुरा सिक्नुभयो? चोटहरू त धेरै आयो सर हजुरको, यो सिक्दाखेरि कहिले भोकै गरियो, कहिले ग्यास्ट्रिक हुँदा, कहिले अल्सर पनि भयो, कहिले तपाईँको हातहरू काट्यो, कहिले ढाडमा खुकुरीहरू चाहिँ खिलियो होइन। मैले त्यो ढाड बिनाको खुकुरी नै घुमाएको होइन, मैले ढाडै भएको खुकुरी चाहिँ एउटा चाहिँ त्यसको स्केल चाहिँ त्यसको स्टर्नहरू चाहिँ मैले एकदम हार्ड प्र्याक्टिस गरेर विश्व सामु देखाइदिन्छु भन्ने एउटा सोचले एउटा हिम्मतको साथ मैले खास गर्नु खोजेको थिएँ होइन। विडम्बना अहिले म पछि छु, ब्याकमा छु होइन, यही छ अहिलेको अवस्था। त्यही नै जुन कला तपाईँसँग छ अन्य व्यक्तिहरूसँग भएको पाउनुहुन्छ कि पाउनुहुन्न? यो हाम्रो नेपालमा खुकुरीहरू सानो सानो काँताहरू सोहरू चाहिँ छ, त्यो स्टर्नहरू माथि माथि फालेर पक्रिने अनि त्यो रियल खुकुरीहरू घुमाएको चाहिँ छैन जस्तो लाग्छ, विश्वमै छैन। मैले सर्च गरेको छु, मैले धेरै अध्ययन गरेको छु, त्यही नै। भनेपछि यो कला आफूसँग भइकन पनि आफू पछाडि छु भन्ने लाग्छ? म एकदमै म पछाडि भन्नुपर्छ, म एकदमै अहिले म आफूले आफैलाई एकदम अभागी ठान्छु क्या, म भाग्यमानी नै होइन रहेछ क्या। योभन्दा अगाडि म भाग्यमानी हो, मलाई कसैले साथ दिन्छ म अवश्य पनि अगाडि बढ्छु, तर किनभने म किन अभागी हो भनेदेखि मसँग हातमा यति धेरै कला हुँदाहुँदै, मेरो हात खुट्टा हुँदाहुँदै, मेरो सोच विचार हुँदाहुँदै पनि तर मसँग केही नहुनु, तीमाथि हेल्थले साथ नदिनु, त्यही भएर म संसारको सबैभन्दा गरिब भएको छु जस्तो पनि लाग्छ घरिघरि। तर घरिघरि म आफै उत्साहित पनि हुन्छु, एउटा यो डिप्रेसनको कारणले पनि हुनसक्छ, त्यो घरिघरि नकारात्मक जान्छ, घरिघरि सकारात्मक जान्छ होइन, सायद त्यो अनुभव गरेको छु होइन, त्यो के हो मलाई थाहा छैन। घरिघरि म एकदम उत्साहित नै हुन्छु, घरिघरि अलिकति होपलेस हुन्छ। आजको यो भिडियोमा तपाईँले प्रस्तुत गरेको कला र कलाको माध्यमबाट दिन खोजेको चेतावनीलाई सम्पूर्ण विशेषतः भारतले सुनोस्, देखोस् र चाहिँ बुझोस् र चाहिँ हाम्रो पीर मर्का र हामीलाई परेको अन्याय लाई चाहिँ उनीहरूले मनन गरेर हाम्रो भूमिमाथि हैकम जमाउने प्रयास नगरोस् र अन्तिममा आफ्ना दर्शकहरूलाई के भन्नुहुन्छ? विशेष गरी नेपाल आमा रोइरहेको छ, यी विदेशी शत्रुहरूले चाहिँ विदेशी राष्ट्र शत्रुहरूले चाहिँ धेरै पटक रुवाइसक्यो होइन, नेपाल आमाको त्यो धमिलो आँसु रित्तिसक्यो, म देख्दैछु अहिले नेपाल आमाको आँखाबाट रगतको आँसु बगिरहेको छ, भन्दैछन् कि मेरो काखमै छौ तिमीहरू छोराछोरीहरू, मलाई बचाऊ,
मलाई मेरो आँसु पुसिदेऊ, मेरो लागि केही गर, हाम्रो देशको लागि केही गर, हाम्रो माटो फिर्ता ल्याऊ भन्दैछ। अनि के भन्दैछ भने देशका युवाहरू एक ढिक्क भएर सिमानामा जाऊ, कारेबार लगाऊ, त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर भन्दैछ। त्यसैले म युवाहरूलाई आह्वान गर्छु, स्वदेश तथा विदेशमा रहेका युवाहरू सक्नुहुन्छ भने तपाईँहरू एकचोटि देश बचाउनको लागि सोच्नुहोस्। र देशको जनताहरू विभिन्न पार्टी पङ्क्तिमा रहेका, विभिन्न सङ्घ संस्था हरेक क्षेत्रमा रहेका, कलाकारी क्षेत्रमा रहेकाहरूले आफ्नो कला प्रदर्शनबाट देशभक्ति गानाहरू गाइदिनुहोस्, देशभक्ति अभिनयहरू गरिदिनुहोस्, खेलाडीहरूले कला प्रदर्शन गरिदिनुहोस्, चित्रकारहरूले त्यो चित्रबाट देशलाई चिनाउनुहोस्, देशभक्ति कथाहरू त्यहाँ चाहिँ पोख्दिनुहोस्, आफ्नो आफ्नो क्षेत्रबाट देशलाई उठाउनुहोस् भन्दै हुनुहुन्छ, भन्दैछ हाम्रो नेपाल आमाले चाहिँ। म यही भन्छु युवाहरूलाई आह्वान गर्छु पहिलो कुरा। अनि पहिलो अर्को कुरा भनेको यो हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हजुर पनि यहाँसम्म आइदिनु भयो, एकदमै दुःख भयो, हजुरलाई थ्याङ्क यू सो मच।